भादुर उनी हुन् कञ्चनपुर शुक्लाफाटा नगरपालिका छ सिजन बहादुर सिंह गएको भदौमा अन्य तीन साथी सहित साथ सिजन साथ रुसी सेनामा भर्ती हुनकै लागि रुस पुगेका थिए रुस युक्रेन युद्धको मोर्चामा सिजनको टोलीमा रहेका एघार मध्ये दसले युद्धमा ज्यान गुमाउँदा उनी मात्रै जीवित नेपाल फर्किएका छन् कुनै पनि बेला युक्रेनी सैनिकबाट मारिने जोखिम र रुसी कमान्डरहरूकै गोलीको शिकार हुनुपर्ने त्रासपीच नेपालीहरूले काम गरिरहेका छन् अनि अब एक दिन मरिने नै हो मर्नु नै पर्छ मान्छे भइसकेपछि भन्ने सोचले अब जे भयो नि होला भने किस्मतलाई जाँचेर हामी भगवान् भरोसा भनेर चाहिँ रसिया गयौँ अनि रसिया पुग्यो अब पहिले पहिले त ठिक ठिकै लाग्थ्यो पछि पछि बिस्तारै उहाँको नीति थाहा हुँदै गयो अनि उहाँको सेनाहरूले आफ्नै सेना अब रसियन सेनाहरूले नै ने नेपाली सेनाहरूलाई मार्ने अनि त्यो नीति अनि नेपाली सेनाहरूसँग भएको अब चिजहरूलाई चाहिँ उनीहरूले बलपूर्वक खोज्ने अपहेलना गर्ने उनले चाहिँ गाली गलोचहरू पनि गर्ने आफ्नै भाषामा पनि गाली गर्थे उनले युक्रेन विरुद्धको युद्ध लड्ने विदेशी नागरिकलाई रुसले रातो पासपोर्ट दिने अङ्गभङ्ग भए करोडौं क्षतिपूर्ति दिने एक वर्ष युद्धमा बिताएपछि फेरि युद्धको मोर्चामा फर्कन नपर्ने जस्ता प्रलोभनमा पारी हजारौँ नेपाली नागरिकहरू रुसी से ना सेनामा भर्ती छन् सरकारले हालसम्म बीसजनाको मृत्यु भएको आधिकारिक जानकारी रुस सरकारबाट पाएको छ डिएनए परीक्षणका लागि पन्ध्र परिवारका सदस्यलाई कन्सुलर विभागले सम्पर्क गरिसकेको छ एक सय पन्ध्रजना सम्पर्कविहीन छन् यी सँगै अन्य दुई सय एकहत्तर परिवारले खोजीका लागि भन्दै कन्सुलर विभागमा निवेदन दिएका छन् पैँतालिसजनाको मात्रै उद्धार गरिएको छ हामीले सहजीकरण गर्ने भनेको हामी पुलको रूपमा काम गर्छौँ हामीले रसियाको हाम्रो एमएससीमा सम्पर्क गर्ने हो एमएससीको सरहरूले एमएससीमा काम गर्ने सरहरूले त्यहाँको सरकारसित सम, सम्पर्क समन्वय गर्नुहुन्छ रसियाको यहाँ भएको दूतावाससँग पनि हामीले अब त्यहाँ अप्ठ्यारोमा परेका नेपालीको अवस्थाको बारेमा तिनीहरू अब मृत्यु भएका व्यक्तिहरूको क्षतिपूर्ति कसरी कुन प्रक्रिया दिनुहुन्छ भन्ने हिसाबले हामी निरन्तर संवाद त गरिरहेछौँ हाम्रो खास को काम हुन्छ सरकारले रुसी पक्षसँग नियमित सम्वाद जारी राखे पनि रुसी सेनामा भर्ना भएका नेपालीको स्वदेश फिर्ता र उदार समयमै हुन नसक्दा बेपत्ता हुने र मृत्यु हुनेको संख्या बढ़िरहेको देखिन्छ अर्कोतर्फ नेपालीले रुसी सेनासँग गरेको करार रद्द गर्न सकेको छैन रुसी सेनामा भर्ना भएका नेपालीलाई ले फिर्ता ल्याउन उच्च प्राथमिकताका साथ कूटनीतिक प्रयास जारी राखेको दावी सरकारको भए पनि रुसले नेपालले गरेको आग्रहमध्ये क्षतिपूर्ति बाहेक अन्य कुनै आग्रह सम्बोधनका लागि चासो दिएको छैन विगत चौध महिनामा तीनजना परराष्ट्र मन्त्री फेरिसकेका छन् तर उनीहरूले रुस सरकारसँग आफ्नो स्पष्ट अडान राख्न सकेका छैनन् देशको कुटनीतिक विश्वसनीयता यस्ता कारण पनि खस्कदो छ त्यसैले पनि नेपालले रुसलाई पठाएको कुटनीतिक नोटको जवाफ नदिएको जानकारहरू बताउँछन् हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध कति चिसिएको छ भन्दा हामीलाई यो अप्ठ्यारो परेको बेलामा देश बदनाम भएको बेलामा नागरिकहरू आफ्नो सरकारमाथि विश्वास पत्यार घुमाएको बेलामा हामीलाई साथ दिने कुनै मित्र राष्ट्रहरू भएका छैनन् हमासमाथि जसको प्रभाव छ ती दुइटै राष्ट्रहरूसितबाट हामीले सहयोग पाएका छैनौँ रुससँग हाम्रो त्यति नक्दिजको सम्बन्ध थियो त्यसबाट हाम्रा नागरिकहरूलाई जोगाउन ना हामी सकेका छैनौँ मरेकाहरूको मारिएका लडाइँमा मारिएकाहरूको लास ल्याउन सकेका छैनौँ रुसी सरकारसँग पटक पटक वार्ता भएको भए पनि नेपाली नागरिकलाई फिर्ता पठाउने नेपालको आग्रहमा मौन रहँदै आएको छ जसलाई परराष्ट्र मामिलाका जानकारहरू बेवास्ता गरेको मान्छन् यता रुसी सरकारले पठाउन सहजीकरण गर्न भन्दा पनि मृत्युको प्रकृति हेरेर नेपालीको मूल्य डेढ करोड़ तोकेको छ मुलुकमा रोजगारीको सृजना र जनशक्तिलाई उपयुक्त प्रयोग गर्न नसक्दा युवाहरू युद्धको भूमरीमा जान समेत अग्रसर देखिएका छन् यस्ता समस्याबाट बाहिर आउन सरकार र युवा स्वयं गम्भीर बन्नै पर्छ टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको सहयोगमा क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट एलिसा अरियाल काठमाडौँ